Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. सरकारले पर्वत विषय ज्ञापन पत्र इतिहासको उषाकालदेखि नै नेपाल र भारत दुई छिमेकी मुलुक मात्र होइनन् कि एक अर्कोमा सुमधुर सम्बन्ध पनि रहँदै आएका मुलुकहरू हुन्। नेपालको उत्तरी क्षेत्र बाहेक तिनतिर पूर्व अर्थात् पूर्व पश्चिम र दक्षिणी भूभाग भारतीय सीमासँग जोडिएको छ। यी दुई देशका बिचमा सीमा क्षेत्रमा कुनै पर्खाल तथा बार बन्दित छैन, मात्र सीमा रेखा छ। तर विगत लामो समयदेखि नेपाल र भारतका बिचमा खास गरी तराई क्षेत्र र पश्चिमी नेपालको कालापानी लिपुलेख र लिम्पिया धारा लगायतका भूभागहरूमा भारतले सीमा अतिक्रमण गर्दै आएको छ। यसले हाम्रो सुमधुर सम्बन्धमा भावनात्मक असर पारेको छ। दुर्भाग्य मान्नुपर्छ कि लामो समयदेखि विभिन्न क्षेत्रमा सीमारेखालाई नागेर भारतीयहरूबाट नेपाली भूभागहरूमाथि कब्जा जमाउने, नेपालीहरूलाई आफ्नो घरवासबाट खेद्ने, सीमा क्षेत्रमा अग्ला बाँधहरू ठडाएर नेपाली भूभागलाई डुबाउन पार्ने जस्ता अत्यन्त अमानवीय एवं दुर्व्यवहारपूर्ण कार्यहरू हुँदै आएका छन्। यस प्रकारका दुःखद घटनाहरूले आम नेपालीहरूको भावनामा चोट पुर्याउनु स्वाभाविकै हो। यस्तो अवस्थामा हालै मात्र नेपालको कालापानी लगायतको क्षेत्र भारतबाट प्रकाशित नक्सामा राखिएको घटनाप्रति क्षेत्रीय समाज नेपालको गम्भीर ध्यानाकर्षण भएको छ। भारत सरकारबाट प्रकाशित यो तथाकथित नक्सा हामी आम राष्ट्रवादी नेपालीहरूले मान्ने छैन, यो आपत्तिजनक विषय हो। उपयुक्त परिस्थितिमा नेपाल सरकार विज्ञप्ति जारी गरेर मात्र चुप लागेर बस्ने होइन कि आफ्नो भौगोलिक अखण्डताको रक्षा गर्नु सरकारको पहिलो कर्तव्य हो भन्ने कुरा सम्झेर सरकारले यथाशीघ्र कूटनीतिक माध्यमबाट वार्ता गरी हाम्रो भूभाग भारतीय नक्साबाट हटाउनुपर्छ। ऐतिहासिक तथ्यले ती भूभागहरू नेपालको भूभाग भएको कुरा स्पष्ट पार्दछन्। अत हामी शान्तिपूर्ण रूपमा सरकारले ध्यान यथाशीघ्र समस्याको समाधान गरोस् भनी आह्वान गर्दछौँ। यदि यसमा ढिलास्थिति हुन्छ र सरकारले खुट्टो कमाउँछ भने आफ्नो मातृभूमिको रक्षा एवं राष्ट्रिय अखण्डताका लागि हामी आम क्षेत्रीहरू जुनसुकै कदम उठाउन पनि पछि पर्दैन भन्ने कुरा स्पष्ट पार्दै भारत सरकारको यस विस्तारवादी कदमप्रति घोर निन्दा एवं भर्सना गर्दै खेद प्रकट गर्न चाहन्छु। साथै हाम्रो अतिक्रमित भूमि समेटी नेपालको आधिकारिक नक्सा प्रकाशन गर्न सरकारसँग जोरदार माग गर्छौँ। नमस्कार, म कृष्णबहादुर छेत्री, क्षेत्री समाज पर्वतको अध्यक्ष। आज क्षेत्री समाज नेपालको केन्द्रको निर्देशन अनुसार क्षेत्री समाज पर्वतले पनि जिल्ला प्रशासन कार्यालय पर्वत मार्फत प्रधानमन्त्री युगोमा हामीहरूले ज्ञापन पत्र बुझाएका छौँ। हिजो पनि यो सीमा अतिक्रमणको कुरा चलिरहेको थियो र अहिले पनि हेर्दाखेरि अहिले नक्सामा पनि इन्डियाले आफ्नोमा पारिसकेको हुनाले क्षेत्रीसँग नेपाल सशक्त आन्दोलन गर्न पनि तयारी छ र त्यो आफ्नो सिमानालाई त्यसै छोड्नेवाला छैन र यति सबभन्दा राम्रो वार्ताबाट हाम्रो सिमाना हामीलाई हाम्रो जग्गा वापस गरिदियो भने राम्रो हुनेछ। नभएका कारणमा हामी सशक्त हिजो पनि क्षेत्री समाज हरेक आन्दोलनमा सुस्ता लगाएर धेरै ठाउँमा गएर आन्दोलन गरिसकेको छ र भोलि गएर पनि हामी सीमामा गएर मर्न पनि तयार हुनेछौँ। हस्त, धन्यवाद। यो पाँचको अब जिल्ला सदस्य टिकाराम कुँवर, फल्लेबास नगरपालिका वडा नम्बर 11। आज हामी सम्पूर्ण पर्वतवासी र मात्रै नभएर नेपाल अधिराज्यको हर जिल्लामा हाम्रो क्षेत्रीय समाजले यो भारतले चाहिँ नि हाम्रो नेपालको भूमिमा चाहिँ सीमा अतिक्रमण गरेको हुँदा त्यसको हामी विज्ञापन हामी चाहिँ ज्ञापन पत्र पर्वत सिडिओ कार्यालयमा चाहिँ ज्ञापन पत्र दिनको लागि आएका हौँ र यसको लागि क्षेत्रीय समाज हमेसा कटिबद्ध हुनेछ र यो राष्ट्रको रक्षा भनेको क्षेत्रीयहरूले गर्दै आएका हुन् र यो क्षेत्रीय समाजले पनि जुन बुवा बाजेहरूले जुन गर्दै आउनु भएको थियो त्यो पुर्खाहरूले गरेको अब श्रीपाँच सरकार श्रीपाँच हाम्रो महाराधिराज अब पृथ्वीनारायण शाहले जो आर्यको सम्पत्ति हो त्यसलाई हामी एक इन्ची पनि कसैले अधिक्रमण गर्छ अथवा त्यो गर्छ भने हाम्रो क्षेत्रीय समाजले पुरा त्यसको लागि चाहिँ प्रतिकार गर्नको लागि हामी आबद्ध छौँ। त्यसको लागि हामी एक इन्ची जग्गा पनि कुनै राष्ट्रले अथवा चाइना होस् या इन्डिया होस् या कुनै पनि राष्ट्रले गर्छ भने हामी त्यो सहन गर्न सक्दैनौँ र यो क्षेत्रीय समाज यसको लागि कटिबद्ध छौँ।
नमस्ते, म गणेश बहादुर छेत्री, छेत्री समाज जिल्ला शाखा पर्वतको सचिव। खास गरी भारतीय विस्तारवादले नेपालका सीमाहरू अधिग्रहण गर्दै आएको विगतदेखि नै हो, तर अहिले चाहिँ विस्तारवादले त्यो अधिग्रहण गरेर चाहिँ आफ्नो उपयोग त गरिरहेको हामीले सुनिरहेका थियौँ, धेरै खालको कुरा थियो। तर अहिले चाहिँ आफ्नै नक्सामा वैधानिक तरिकाले चाहिँ आफ्नै नक्सामा समावेश गर्नु भनेको चाहिँ नेपालको लागि चाहिँ एकदम दुर्भाग्यको कुरा हो। र त्यस कारणले गर्दाखेरि आज छेत्री समाज जिल्ला शाखा पर्वतले देशव्यापी आज ज्ञापन पत्र बुझाउने कार्यक्रम अन्तर्गत चाहिँ आज हामी जिल्ला प्रशासन कार्यालय पर्वत मार्फत चाहिँ कर्म जिल्ला अधिकारी मार्फत चाहिँ आज हामीले सम्माननीय प्रधानमन्त्रीलाई यो ज्ञापन पत्र बुझाएका छौँ। मलाई लाग्छ यो नक्सालाई तुरुन्तै नेपाल सरकार र भारत सरकार बसेर कूटनीतिक पहलबाट चाहिँ नक्सा सच्याउन जरुरी छ। यदि यो सच्याइएन भने भोलिका दिनहरूमा आदिवासी हामी क्षेत्रीहरू यसको विरुद्धमा हामी सीमामा जाने, त्यो खालको ध्यान आकर्षण गराउने र धेरै खालका कुराहरूमा चाहिँ हामी अगाडि जाने र हामी त्यो नछोड्ने कुरामा हामी प्रतिबद्ध छौँ। तर कुरा के हो भने फेरि हामी लडाइँ अथवा युद्ध गरेर यो समाधान हुन्छ भन्ने हामीलाई लाग्दैन। र पनि हामीले के चाहन्छौँ भनेदेखि नेपाल सरकारले शान्तिमय तरिकाले कूटनीतिक हिसाबले यो समाधान गरोस्। यो चाहिँ सीमाको विषयमा 60,000 बढी जमिन चाहिँ नेपालको अतिक्रमण हुनु भनेको चाहिँ यो नेपालको लागि दुर्भाग्य हो। यसका धेरै तथ्यहरू चाहिँ नेपालकै हो, त्यो जमिन भन्ने खालका धेरै तथ्यहरू चाहिँ खुला परिसकेका छन्। त्यसको आधारमा दोहोरो प्रमाणको रूपमा चाहिँ नेपाल सरकारले अगाडि लान जरुरी छ। त्यसको लागि चाहिँ आज हामी छेत्री समाज जिल्ला शाखा पर्वतले ध्यान आकर्षण गराएको छौँ। नमस्ते, म सरस्वती भण्डारी, पर्वत छेत्री समाजको म संस्थापक सचिव, अहिले उपाध्यक्ष। अब यो सीमाको बारेमा छेत्री समाजले अहिलेभन्दा धेरै वर्ष अगाडि छेत्री समाजको सक्रियतामा हामी सुस्तामा प्रत्येक जिल्लाका छेत्रीहरू सुस्तामा पोहोर पनि हामीले यो अभियानलाई चलाइराखेका थियौँ र पटक पटक हामीले सीमाको बारेमा हामीले चाहिँ प्रशासन मार्फत ज्ञापन पत्र प्रधानमन्त्रीज्यूलाई नै बुझाएका छौँ। अब छेत्री समाजले मात्रै भन्नुभन्दा पनि अब यो देशको सरकारको चासोको विषय हो। यसमा सबैले आफ्नो देशको यत्रो भूमि गुमेको छ, यस्तो अवस्थामा अब यो शान्तसँग के हुन्छ कसो हुन्छ उताबाट के खबर आउँछ भनेर शान्त रूपमा नबसिकन आफ्नो देशको यत्रो 60 हेक्टर जमिन छुट्याउनको लागि सम्पूर्ण आफ्नो क्षेत्रबाट चाहिँ लाग्नुपर्छ। छेत्री समाजले त अब हामीले धेरै वर्ष अगाडिबाट सुस्ताको बारेमा पनि हामी त्यहाँ पुगेका हौँ र आगामी दिनहरूमा पनि आज हामीले जिल्ला प्रशासन कार्यालयमा सिडिओ साहबलाई ज्ञापन पत्र बुझाएका छौँ। आगामी दिनमा पनि छेत्री समाज आफ्नो देशको सीमाको लागि सक्रिय रूपमा लागेर चाहिँ आफ्नो जमिन फिर्ता गर्न सक्रिय रूपमा हामी लाग्नेछौँ। खासै यति नै हो। यहाँहरू सबैलाई मेरो नमस्कार, मेरो नाम विष्णु आचार्य भण्डारी हो। हामी पर्वत छेत्री समाजको तर्फबाट आज यो भारतीय विस्तारवादको भारतीय अतिक्रमणको विरुद्धमा जुन हाम्रा सीमाहरू मिचिएका छन् तिनमा कुनै पनि राज्यको सुनाइ नभएको हुँदा आज हामी छेत्री समाज पर्वत भएर यहाँ ज्ञापन पत्र बुझाउन आएका छौँ। धन्यवाद। मेरो घर बाछा गाविस, गाउँपालिका बाछा गाविस, वार्ड नम्बर 1। म दिलकुमारी छेत्री। हामी यो सीमा सम्बन्धीमा पहिला पनि आएका थियौँ र अहिले पनि आएका छौँ, फेरि पनि लड्छौँ, फेरि पनि आउँछौँ। र हाम्रो सीमा चाहिँ नेपाल सरकारले यो कसरी हुन्छ सीमा चाहिँ फिर्ता गरिल्याओस् भन्ने चाहन्छु।